हेलो स्टुडेन्ट्स, माई नेम इज प्रतीक्षा राई र आज म तपाईहरुको इन्भिजिलेटर। ठीक है। एक्जाम सुरु हुनुभन्दा अगाडि म तपाईहरुलाई केही रुल्स भन्न चाहन्छु। सबैले कान खोलेर सुन्नु होला। हाम्रो कान खुल्लै छ म्याम, कान थुनेर कसले सुन्छ र हौ? पहिलो कुरा म म्याम होइन म मिस हो। मान्छे चिनेर बोल। मेरो बिहे भएको छ र मलाई म्याम भनेको? हामीलाई के थाहा त मिस तपाईको बिहे भएको छ कि छैन? हामी न त तपाईको घरपट्टिको न त माउलीपट्टिको। मान्छे हेरेर थाहा हुँदैन? बिहे गरेको भए मैले सिन्दुर लाउँदिन थिए। अच्छा। सबै बिहे गरेको छोरी मान्छेले सिन्दुर कहाँ लाउँछ त मिस? तपाई क्रिस्चियन पनि त हुन सक्छ नि। लु भयो, तिमीहरुलाई जे भन्नु मन छ त्यही भन। म्याम भने नि भन, मिस भने नि भन, तर मलाई चाहिँ रुल्स भन्न देऊ सुरुमा। भन्नु न त मिस, हामीले तपाईको मुख टाल्देको छ र? पहिलो रुल, कसैले चिट चोर्नु पाउँदैन। चिट लिएको छ भने अहिले नै दिइहाल। भरे चिट चोरेको देखे भने म त्यसको कपी खोजिदिन्छु। हामीसँग चिट छैन क्या मिस, ढुक्क हुनुस्। हामीले चिट चोर्नु छोडेको त 20 वर्ष भइसक्यो। ओइ, के भनेको तैले? हामी जन्मेकै 15-16 वर्ष हुँदैछ अनि 20 वर्ष अगाडि चाहिँ कसरी चिट चोर्यौं हामीले? कैसा लगा मेरा मजाक? ल अब अर्को रुल सुन। एक्जाम सुरु भएपछि कसैले कसैको सार्नु पाउँदैन। आफुलाई जति आउँछ त्यति लेख्ने, नत्र म कपी खोजिदिनुहुन्छ। थाहा छ के मिस, एउटै कुरा बारम्बार नभन्नु न। अनि पहिलो घण्टी भन्दा अगाडि कोही बाहिर जानु पाउँदैन। भूकम्प आए नि सुनामी आए नि पहिलो घण्टी लाग्छ, त्यसपछि मात्र बाहिर जानु पाइन्छ। ऐसा मत करो मेरी जान। भूकम्प आयो भने त घण्टी बजाउने मान्छे नै भाग्छ होला। अनि पहिलो घण्टी कसले बजाउँछ मिस? घण्टी बजाउने मान्छे भाग्यो भने आफ्नै घण्टी बजाउँदै भाग्ने नि, कसले पर्खी बस्छ र? हरामी हो बेटा। मिस, अरु क्लासमा त्यत्रो विद्यार्थीहरु छ त यो क्लासमा चाहिँ किन हामी 4 जनालाई मात्र राख्नु भएको? किनकि हामी कुहिएको आलु र राम्रो आलुलाई एक ठाउँमा राख्दिनौं नि त। राख्दा केही हुँदैन के मिस? त्यत्रो आलु कुहिएको रहेछ, जाबो 4 वटा राम्रो आलु जोगाएर के गर्नुहुन्छ? ओइ कलौटे, मिसले हामीलाई कुहिएको आलु भनेको हो के? कहाँ आफुलाई राम्रो आलु ठानेर?